नमस्कार, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानल नेपाली अनलाइन क्लास स्मार्ट नेपाली डिजिटल नेपालको उपस्थितिमा। आज हामी यस भिडियोमा नेपालको मध्यकाल इतिहास सम्बन्धी लिएर आएका छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले नेपालको प्राचीन इतिहासको बारेमा लिएर आएका छौँ, जसको भिडियोमा मुनि लिङ्कमा दिनेछु। हजुरहरू त्यहाँ गएर पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ। र साथसाथै आज यस भिडियो मार्फत म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने, हामीले खरिदारको प्रथम पेपरको लागि एउटा नोट तयार पारेको छौँ। त्यो नोट म हामीले हजुरहरूलाई उपलब्ध गराउन आँटेको छौँ। यदि हजुरहरू उक्त नोट लिनलाई इच्छुक हुनुहुन्छ भने हामीलाई कमेन्टमा मेन्सन गरिदिनुहोस्। र अरू बाँकी नोटहरू भनेको हामीले हाम्रो नेपाली अनलाइन क्लास .com भन्ने वेबसाइटमा हामीले राखेको छौँ। त्यहाँ गएर पनि तपाईँले अरू नोटहरू लिन सक्नुहुन्छ। र खरिदारको नोट भन्ने हामी चाँडै नै हजुरहरूलाई उपलब्ध गराउँछौँ भन्दै म भिडियो सुरुवात गर्न चाहन्छु। र आजको भिडियो छ मल्लकालको बारेमा। यहाँ मैले बुदागत रूपमा लिएको छु। यहाँ लोकसेवामा सोधिरहेको प्रश्नहरूलाई मैले उत्तर स्वरूप बनाएर बुदागत रूपमा लेखेको छु, ताकि हजुरहरूले यसलाई पनि नोट बनाउन सजिलोस् भनेर यहाँ हेर्न सक्नुहुन्छ। विक्रम सम्बत 936 नेपाल एकीकरण भएको अवधिसम्म 1825 है, विक्रम सम्बत 936 चाहिँ नेपाल एकीकरण भएको अवधि 1825 900 वर्ष लामो इतिहासलाई चाहिँ मध्यकाल भनिन्छ है। जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 936 लिएर चाहिँ 1825 बिचको 900 वर्ष लामो समयकाललाई मध्यकाल भनिन्छ। त्यस्तै अरिमल्ललाई प्रथम मल्ल राजा मानिन्छ। मल्ल राजाहरूको रूपमा चाहिँ सबैभन्दा प्रथम राजा भनेको अरिमल्ललाई मानिन्छ। त्यसरी नै मल्ल कसरी रहन गयो भन्दाखेरि चाहिँ कुस्ती खेलिरहेको बेलामा पुत्र प्राप्त भएकाले आफ्नो छोरा र छोरीको नाम पछाडि मल्ल राख्ने मल्ल राजा अरिमल्ल हुन्। मल्ल कसरी सुरु भयो भन्दाखेरि चाहिँ उनी कुस्ती खेलिरहेको बेला चाहिँ उनलाई पुत्र प्राप्त भयो, र त्यही पुत्र प्राप्त भए पश्चात चाहिँ उनले आफ्नो नामको पछाडि चाहिँ मल्ल जोडेर आफूलाई राजा अरिमल्ल बनाएको हुन्। त्यस्तै लक्ष्य होम, पक्षदास, पक्षश्राद्ध, पशुपतिकमा स्नान, कलश पूजा गर्ने चलन पनि अभय मल्लको पालामा भएको। यो पनि मल्लको पालामा भएको, अभय मल्लको पालामा चाहिँ यस्तो पशुपतिक स्नानहरू कलश पूजा गर्ने चलन चाहिँ सुरुवात भएको। त्यस्तै नेपालमा नायाबी शासन गर्ने पहिलो महिला रानी भनेको देवल देवी हुन् है। उहाँको राजा रुद्र मल्लको रानी हुनुहुन्न चाहिँ रानी देवल देवी चाहिँ उहाँ प्रथम नायाबी शासन हुन्। र त्यस्तै नायिका देवी नेपालको राजगद्दीमा बस्ने प्रथम महिला थिइन्। नेपालको राजगद्दीमा बस्ने प्रथम महिला को थिइन् भनेर प्रश्न सोधिँदाखेरि हजुरले यहाँ सक्नुहुन्छ, नायिका देवी भनेको नेपालको राजगद्दीमा बस्ने प्रथम महिला थिइन्। त्यसरी नै नायक देवी र जगत सिंहबाट विक्रमसम्म 1403 राजल्ला देवीको जन्म भयो, र राजल्ला देवीको विवाह भनेको तपाईँको जयस्थिति मल्लसँग भयो र उसको शासनको सुरुवात भयो। यो राजल्ला देवीको विवाह जयस्थिति मल्लसँग भए पश्चात चाहिँ जयस्थिति मल्लको पालाको सुरुवात भयो, र जयस्थितिको पालाको सुरुवातमा चाहिँ समाज सुधारको रूपमा चाहिँ परिचित जयस्थिति मल्लले वर्ण व्यवस्था कायम गरे है। वर्ण व्यवस्था भनेको जस्तै ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भन्ने वर्ण व्यवस्था चाहिँ मल्लकालबाट कायम भयो। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, कुनै अपराधीलाई शारीरिक दण्डको साटो आर्थिक दण्ड दिने प्रचलन भनेको पनि जयस्थिति मल्लले चलाएको हुन्। यदि कुनै पनि अपराधीलाई चाहिँ पुलिस शारीरिक दण्ड दिन्थ्यो भने शारीरिक दण्ड दिनुको साटो चाहिँ उसलाई हामी आर्थिक दण्ड दिने, आर्थिक दण्ड भनेको चाहिँ जरिवाना तिराउने भन्ने प्रचलन चाहिँ जयस्थितिको मल्लकोबाट चाहिँ सुरु भएको हो। त्यसै गरी नै कान्तिपुरका प्रथम राजा भनेको रत्नमल्ल थिए। कान्तिपुर अर्थात् काठमाडौँ, अहिलेको काठमाडौँ, त्यसको प्रथम राजा भनेको चाहिँ रत्नमल्ल थिए। विक्रम सम्वत 1541 यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी नै जनताको धुरीबाट धुवा ननिस्किएसम्म खाना नखाने राजा भनेको चाहिँ महेन्द्र मल्ल हुन् है। महेन्द्र मल्ल भनेको जबसम्म जनताको धुरीबाट चाहिँ धुवा निस्केको अथवा खाना पाकेर जुन माथि चिम्नीबाट धुवा निस्किँदैन, जबसम्म त्यो धुवा ननिस्केको देख्थेनन् तबसम्म उनी चाहिँ खाना खाँदैन थिए। त्यसै गरी नै काठमाडौँको तलेजु मन्दिरको निर्माण राजा महेन्द्रले गरेका हुन्, महेन्द्र है। त्यस्तै अब उपरान्त तिमी र तिम्रा सन्तानले मेरो दर्शन गरेमा मृत्यु हुनेछ भने बुढा नीलकण्ठ भगवान्ले श्राप दिएका राजा प्रताप मल्ल हुन्। हामी सबैलाई अवगत होला कि राजा शाह खानदानमा चाहिँ बुढा नीलकण्ठको दर्शन गर्न मनाइ छ भनेर, किनकि बुढा नीलकण्ठले श्राप दिएका थिए भनेर हामीलाई सबैलाई थाहा नै होला। र यो श्राप भनेको चाहिँ प्रताप मल्लको पालामा दिएका रहेछन्। के भनेर भन्दाखेरि चाहिँ अब उपरान्त तिमी र तिम्रा सन्तानले मेरो दर्शन गरेमा मृत्यु हुनेछ भनेर, अब श्राप किन दिए भन्ने कुरा पनि यहाँनिर उल्लेखित छ। जस्तै राजा प्रताप मल्ललाई श्राप दिनुको कारण भनेको चाहिँ बुढा नीलकण्ठको पानी कुलो खनेर हनुमान ढोकासम्म ल्याउनु थियो है। हनुमान ढोकासम्म चाहिँ बुढा नीलकण्ठको पानीले एउटा कुलोको रूपमा बनाएर ल्याइएको थियो, जसले गर्दाखेरि चाहिँ बुढा नीलकण्ठले चाहिँ राजा प्रताप मल्ललाई श्राप दिएका थिए। त्यसरी यहाँ हेर्न सक्नुहुन्छ, जयप्रकाश मल्ल विक्रम सम्वत 1772 1825 कान्तिपुरका राजा थिए। 1772 लिएर 1825 चाहिँ जयप्रकाश मल्ल भनेका कान्तिपुरका राजा थिए। त्यसरी नै यिनी काठमाडौँमा काठमाडौँका अन्तिम मल्ल राजा हुन्।
काठमाडौँको चाहिँ अन्तिम मल्ल राजा भनेको जयप्रकाश मल्ल हुन्। त्यसैले उनलाई मल्लकालका अभागी राजा भनेर पनि चिनिन्छ है। अब मल्लकालको अभागी राजा भनेर कसलाई भनिन्छ भन्दाखेरि जयप्रकाश मल्ललाई भनिन्छ है। र तलेजु भवनको जीवित स्वरूप कुमारीको चयन, कुमारी छान्ने अथवा कुमारीको चयन गर्ने र कुमारीको रथ यात्राको परम्परा पनि जयप्रकाश मल्लले चलाएको हुन्। त्यसरी गरी नै 55 झ्याले दरबारको निर्माण भूपतिन्द्र मल्लले गर्न लगाएका हुन्। र नेपालको सबैभन्दा अग्लो मन्दिर नेतापोल मन्दिर भनेको चाहिँ भूपतिन्द्रले निर्माण गरेका हुन्। अब हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने अवश्य लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र मैले अगाडि पनि अवगत गराएको थिएँ, हामी चाँडै नै पिडिएफ फर्मेटमा खरिदारको नोट लिएर आउनेछौँ। यदि हजुरहरूलाई उक्त नोट आवश्यकता पर्छ भने कमेन्टमा गरेर हामीलाई मेन्सन गरिदिनुहोस् होला। धन्यवाद।